बिना छैन सङ्गीत, फेरि आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत। मेरो जीवन तिमी बिना अधुरो अपुरो, तिमी छौ र यो जीवन छ तिमी छैनौ भने मेरो जीवन किन छ र। तिमी छौ र यो जीवन छ तिमी छैनौ भने मेरो जीवन किन छ र। देख्छु तिम्रै मात्र छाया, किन लाग्छ तिम्रै माया। म जहाँ जाऊँ त्यही देख्छु तिम्रै मात्र छाया, किन लाग्छ तिम्रै माया। तिमी छौ र यो जीवन छ तिमी छैनौ भने मेरो जीवन किन छ र। तिमी छौ र यो जीवन छ तिमी छैनौ भने मेरो जीवन किन छ र। सानो टिको लगाइदियो होइन, बत्तीको लगाइदियो निकाल न। कहाँ गएर दाँत तरेको आखिर लुवा आउनुपर्छ। काठमाडौँ पनि भन्नु गएर हेरी जति इज्जत अन्त गएर मिल्दैन। काठमाडौँमा यो जस्ता बहुत छन्। अलि उताबाट अलिक काट्नु दुइटै बुढाबुढी आउँछ। यता राख्नु पनि रहेछ। नया सजा दुख बाटो है मिलेरा, हमको पहिलो किरण सम्झा गरा गरा। अब फाइट निकाल्यो अब भातलाई चाहिँ यहाँ गर्नुपर्छ है। अपने गाउँ सारा नया नया सजाऊं है संसार, दुख बाटो है हमको पहिलो किरण सम्झा गरा गरा। अपने डाँडा मैं गाऊं नया सजा है चिनाइदिउँ न त्यहाँ जनगाली पठायो अगाडि फोटो यो पहाडको त्यो अर्को निकाल नि त। सब हुन् माया बसेको नया
नया सजा है संसार अब कान्छे गएको हुन्छ ठुलो हाम्रो ठुलो भए गर्नु पर्यो सबैले एकचोटि टक्क लाग्यो है यहाँ छ यो लोकन त म छु नाम शेरराज हेलो सर नमस्कार हजुर हजुर ए ल ल ल सर हस् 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 हुन्छ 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 ओके ल ल ओके ल ल हस् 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 आज सबैले पैसा दिनेहरू बहिनीहरूले दिदीको तिमी मेरो शैली मोती हौ हिरा हौ यो मुटुको शैली धमानी सिरा हौ तिमी मेरो शैली मोती हौ हिरा हौ यो मुटुको शैली धमानी शैली छन राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली छन राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली छन राम्रो तिम्रो जोबान देखेकी छु यता फर्किनुहोस् न हजुर टेको यहाँ तिमी नै हौ सैला राम्रो गाउँभरिको देखेकी छु सैला होरीको परिको तिमी नै हौ सैला राम्रो गाउँभरिको खोलिदो भन जति यो ठाउँ यो एरिया चाहिँ चिने है तल हेरकटा विशेष तरिकाले आफ्नो गाउँ आफ्नो बाउ आमा इष्ट मित्र दाजुभाइ होइन भाउजू सबैलाई चिनेको हुनु पर्यो त्यसपछि यो ठाउँमा आउनु पर्यो आएपछि भेटघाट गर्नु पर्यो आफ्नो बाउहरूलाई माया गर्नु पर्यो नमिले नि शैली पात्रो र चिना
गलत बोले हेर्दिन अब यो संसार साइली हिजो भेट भएको हात मिलाएर बात मिलाएर देखाएको थियौँ भन्यो यसले हामीले देखेको कुरो हो है साइली पातो त्यसो भएर बाबु हेर्दिन साइली म तिमी नात खोलिदो भन जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान यति राम्रो जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान जानेकी छु साइला कोही केटी हेरे अलि धेरै साइला कतापट्टि थियो है गाडी छौकेर जानेकी छु साइला कोही केटी हेरे अलि धेरै मैले व्यवस्था गरेको छु छौकेर खोलिदो मन जति हेऱ्यो साइला झन तिम्रो जोबान जति हेऱ्यो साइला झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन राम्रो तिम्रो जोबान लाल सलाम कमरेड हेर्नुहोस् कमरेड तपाईँले हामीलाई गोप्य रूपमा धेरै सहयोग गर्नुभयो विपक्षीको लिस्टमा तपाईँको नाम रहेको छ त्यसैले तपाईँ अब हामीसँग भूमिगत रहनुपर्छ अनि मेरो पढाइ तपाईँले मात्र पढेर हुन्छ र देशका धनी तपाईँ वर्गले पढ्न पाउनुपर्छ भन्ने क्रान्तिमा छ। बाँकी तपाईँको इच्छा मनको भारी साइली काखमा बिसाउ है सोएनी साइली हाँसेर रिसाउ है मनको भारी साइली काखमा बिसाउ है सोएनी साइली हाँसेर खोलिदो भन जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबान साइला सुन चाँदीहरूलाई यति भन्छु साइला नहेरे अरूलाई माग्दिन साइला सुन चाँदीहरूलाई यति भन्छु साइला नहेरे अरूलाई खोलिदो भन जति हेऱ्यो साइला झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन राम्रो तिम्रो जोबान निद लाउँदैन साइली फोटोलाई
बिहानीको शैली झिसमिसे हुँदैन मिलाउँदैन शैली फोटोलाई छुँदैन बिहानीको शैली झिसमिसे हुँदैन खोलिदो भन जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान कति जानु साइला साथीको बिहेमा पनि जान्थे साइला तिमीले साथ दिए कति जानु साइला साथीको बिहेमा पनि जान्थे साइला तिमीले साथ दिएमा खोलिदो भन जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान खानु न मफलर ठिक छ ल ल ठिक छ अहिले जोतितिर नि आइरहेको छ एकैछिन त शैली आउ नजिक सरेर हेर्छु तिमीलाई शैली भित मार्ने गरेर एकैछिन त शैली आउ नजिक सरेर हेर्छु तिमीलाई शैली भित मार्ने गरेर खोलिदो भन जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो शैली झन् राम्रो तिम्रो जोबान भुल्दै गए साइला पोहुमाका छुमा तिमी बिना साइला नबाँच्ने भाछुमा भुल्दै गए साइला पोहुमाका छुमा तिमी बिना साइला नबाँच्ने भाछुमा खोलिदो भन जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान जति हेऱ्यो साइला झन् राम्रो तिम्रो जोबान ल चिनाउने काम गर्यो हाम्रो ठुलो हाम्रो बुवाको भान्जी जेठी भान्जी हाम्रो ससुराको तिम्रो बुढो ससुराको जेठी भान्जी
नेपाल आइराख्नु पर्यो कि तिमीहरूलाई मेन कुरा त्यो हो आनन्दित भयो अब त्यसपछि अब कसले पाला अब तिम्रै नाममा धड्किन्छ यो मुटु लाग्छ बजनी भरि नछुटु पछि अब मेरो मनको कुनामा छौ तिमी चलेहरू ढुकुढुकी हौ तिमी तिमी नै त हौ मेरो जिन्दगी तिमी नै सहारा मलाई माया गर्ने तिमी बाहेक यहाँ अरूको छरा चर्को घाम लाग्दाखेरि छाता बनी उडिदिनु जीवनभरि सधैँ सधैँ मेरै नाम तोडिदिनु भावनालाई बाँडौँ हामी जति बढ्यो कमै होइन हल्लो 15 गते आउनु भन्नुभएको विरतिका थियो कुरा आउनुभयो होला गरौँ सदा सदा भन छुने हाँसिदिनु सधैँभरि उहाँको छोरी बसिदिनु चोखो माया साचिदिनु मनैभरि तिमी नै त हौ मेरो आधार तिमी नै सहारा मलाई माया गर्ने तिमी बाहेक यहाँ अरूको छरा ए परिचय गराइदेऊ ल बुहारी त्यो मान्छे पठाउने हुन्छ छेकिए के बाबुले मुख छेकिए होइन तिम्रो लागि बाबुलाई भुइँमा राख न होइन पाले पालो बोलाएर हजुरको पालो आमाको पालो आमाको पालो अन्ति पनि आउनु मेरो सम्बन्धलाई दुनियाँले अलि हतार भयो मलाई हुँदा यस्तो भन्ने हाम्रो गुरुबा कहाँ छ बाबुको हाम्रो एक फार्ममा थियो कि उता गऱ्यो एकछिन है एकैछिन है मया होस् दिनलाई हेर्नुहोस्
मामा सधैँभरि निरोग रहोस् उन्नति प्रगति सधैँ भगवान्ले दिइरहनु डबल नाति नि हैन उहाँहरु दुईटाको जीवन चाहिँ एकदम रङ र मासु कहिल्यै बिछुट नहोस् सधैँभरि मन होस् बुद्धिमानी छौ कहिले झगडा नहोस् व्यवहार बन्दैन हुनुपर्छ बाबालाई हेर बाबा छोडेर छुट्दैन माया मेरो रोकेर रोकिँदैन माया मेरो छोडेर छुट्दैन माया मेरो बाबरी रंगमा रंगीरा बाबरी रंगमा मलाई गरा साँचो माया गरा निधरीको माग्दै झै मलाई माया गरा मलाई माया गरा साँचो माया गरा निधरीको माग्दै झै मलाई माया गरा आमाले अघि मेरो सेल्फी देखेको आशीर्वाद सबैलाई निरोगी हुनु अबिन्दर हजुर पकाउने मेरो टाढा जाने मेरो बानी नजिकाउने मेरो मेरो मायाको रङ्ग पहाडभरि पिरतीको भाका नाच्छ फुल छरी मेरो मायाको रङ्ग पहाडभरि पिरतीको भाका नाच्छ फुल छरी बाबरी रंगमा रंगीरा बाबरी रंगमा रंगीरा मलाई माया गरा साँचो माया गरा निधरीको माग्दै झै मलाई माया गरा मलाई माया गरा साँचो माया गरा निधरीको माग्दै झै मलाई माया गरा ल भाउजूहरू नि आएर लगाइदियो विदेश हुने हामी स्वदेश हुने त्यस्तै हो संसारमा रोट्नु होला है जिन्दगी सबभन्दा आशिष दिन भगवान्लाई के भयो पुग्छ La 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 hey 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 यो दिन खुसीको दिन यो पल
जन्मौं जन्म माया बाँडौँ एक अर्कामा टुट्ने छैन हाम्रो नाता कसै गरी टुट्ने छैन हाम्रो नाता कसै गरी बाँचिरहन्छ सधैँभरि बाँचिरहन्छ सधैँभरि यो दिन खुसीको दिन यो पल खुसीको पल दुःख जीवनमा आउँछ र जान्छ यो माया कहिले नभुलिदिनु टुट्ने छैन हाम्रो नाता कसै गरी टुट्ने छैन हाम्रो नाता कसै गरी बाँचिरहन्छ सधैँभरि बाँचिरहन्छ खुसीको दिन यो पल खुसीको पल नाता यो हाम्रो बदलिने छैन सम्बन्ध हाम्रो छुट्ने छैन नाता यो हाम्रो बदलिने छैन सम्बन्ध पार्वती सरी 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 नानी अहिले हालतिका लाउँदा हेरेको जित्दै हो है पानी लगाइदियो त्यो विराटको उतापट्टि राखिदिएको छु क्या मैले खामहरू दिनुपर्ने भयो ऊ आछ विराटको परेन अरे कि अरू हाम्रो यहाँ माथि अहिले त अब भाइ सानो गरेको हाम्रो चाहिँ अल्तिरै भयो देख्न पाइयो
पानी हाल्नु मिलाउँछ भान्जी मिया भान्जी बुहारी भन्ने कि भान्जी मिया भनौँ खै राम्रो पछाडि प्रगति होस् राम्रो होस् यहाँ चिनाइदिन्छ बुद्ध होस् यसै गरी सधैँभरि चालकै एकचोटि भेट्न नपाइयो किन होला बुझ्नै गाह्रो एकचोटि लाउँछ लाउनु दिनु न के भयो सँगै लाउनु सुरु है Sare
पछि खिचाउँदा नि हुन्छ क्या फोटो त अहिले अब छिटो सक्नु पर्यो कान्छी बहिनी भनी जाउँ हाम्रो मामाले आशीर्वाद त राम्रो दिने यो पनि खुल्ले हो माथि फुलहरू कस्तो तल छ सिधै पछि झिझिको तल तल छ त्यसो भए म अहिले आउँछु ल एकैछिन पछि चेहरे देखिए हैरान गरेर बान्दिनु पाइन्थ्यो तिमी तिमी को अरे जितेन्द्रको परिवार कि को अरे जीवनको नाम नजाने र छोराहरूको नाम लेख्नु यताबाट आएर खिचेर राम्रो हुन्छ त्यो तिनीहरू पनि आउँछ सबैको न त दुःख दियो न त पिरैमा राख्यो दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला आफ्नो छोरो बहिनी लाग्नु नयाँ घर हुन्छ नयाँ घर हुन्छ तर चिन्ता नलेऊ प्यारी स्वर्ग सर हुन्छ दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला परे पनि
दुःख परे पनि मेरै काखहरू जो सानो आँसु झरे पनि दुःख साटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला एक हात रानी चुरा एक हात ठोका यहाँ बसेर रोइरहनु भन्दा बिन्दुले हामीलाई पुसमागा पनि पुसको महिना रत्याली खेलाउनु बोलाउनु भयो पुर्याउनु यादै धोका तिम्रो कृष्ण तिमी मेरी राधा सुख दुःख जे परिनी अब आधा आधा दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला आशा पनि तिमी
खास पनि तिमी मुटुको ढोकढोकी अनि सास पनि तिमी दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला हजुरलाई यहाँ दिएको भन्दा डबल आउँछ भोलि जाने गाडी दक्षिणा
मामाको घरको बहिनीहरू प्लस मामाको बुहारीहरू महेन्द्रको परिवार ए हुन त ठिकै छ दाजुभाइ हामी त्यहीँबाट आएको खत्री हाम्रो पुर्ख्यौली घर त्यहाँ हो लगाइदियो तिमीले तल राख न यहाँ त खुसी केही लुकाउने छैन दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला
साटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला हजुरैको जिम्मा भयो हाम्रो घरको आत्मा दुःख साटे है छोरी सुख साटे है अब जिन्दगी सँगै काटे है दुःख साटे है छोरी सुख साटे है अब जिन्दगी सँगै काटे है अब जिन्दगी सँगै काटे है बसेकी थियौ छोरी घरको ज्योति बने त्यसै गरी चम्काउनु है नयाँ घर पनि दुःख साटे है छोरी सुख साटे है अब जिन्दगी सँगै काटे है दुःख साटे है छोरी सुख साटे है अब जिन्दगी सँगै काटे है अब जिन्दगी सँगै काटे है हजुरकै भो तना हजुरकै भो मना हजुर भित्रै पाए तारा बाबाजीको माइती भएर कति राम्रो दुवारी
यहाँ पो राख्ने हो ए खाली छ ए मेरो छोरो धेरै पुरानो फोटोग्राफर आउनुहुन्छ के हाल्दिम खसीको मात्रै सन्तु
यो बाबु त आकेर नाचेको एउटा कमर तीन ठाउँमा बसेको बारीको गन्ने फुल लाउने सबैलाई धन्यवाद गन्ने फुल लाउने सबैलाई
खल्टीमा खल्टीमा अहिले बिहे अर्को बस्नुहोस् अब जान्छ भाइ हजुर